नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई पुनः स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आजको विषयवस्तुले यहाँहरूलाई भरपूर सूचना दिनेछ भन्ने विश्वास मैले लिएको छु। आउनुहोस् आजको विषय सुरु गरौँ। EPS शाखा ग्वार्खोले अहिले भर्खरै एउटा सूचना प्रकाशित गरेको छ। योभन्दा अगाडि उत्पादनमूलक क्षेत्रतर्फको भाषा परीक्षा सम्बन्धी सूचना चाहिँ माघ 22 गते प्रकाशित गरिनेछ भनेर भनेको थियो, तर उनीहरूले माघ 22, 23, 24 गते हुँदासम्म सूचना प्रकाशित गर्न सकेको थिएन। तर अहिले भर्खरै मात्र यो EPS nepal.gov.np भन्ने वेबसाइटमा एउटा नयाँ सूचना आएको छ। त्यो सूचना चाहिँ उत्पादनमूलक क्षेत्रतर्फको भाषा परीक्षा सम्बन्धी सूचना भनेर भनिएको छ। म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु यो सूचनामा के भनिएको छ। सायद भाषा परीक्षाको मिति सार्वजनिक त भएको होइन। म यो सम्बन्धमा यहाँलाई बताउन गइरहेको छु। यो भर्खरै प्रकाशित सूचना हो। यहाँ भनिएको छ कि यो माघ 24 गते प्रकाशित सूचना हो, भर्खरै मात्रै अपलोड भएको छ। यसमा यस शाखाबाट उत्पादनमूलक क्षेत्र म्यानुफ्याक्चरिङ सेक्टरतर्फको कोरियन भाषा परीक्षा फारम भर्ने सम्बन्धी मिति 2080 मङ्सिर 19 गते प्रकाशन भएको सूचनामा परीक्षा मिति सम्बन्धी विस्तृत विवरण मिति 2080 माघ 22 गते सोमबार तदनुसार सन् 2024 फेब्रुअरी 5 तारिखमा प्रकाशित हुनेछ भनी उल्लेख गरिएकोमा प्राविधिक कारणले गर्दा उक्त मितिमा प्रकाशित हुन नसकेको र सो सम्बन्धी सूचना केही दिनभित्रै प्रकाशित गरिने ब्यौरा अनुरोध गरिन्छ भनेर भर्खरै सूचना आयो। साथीहरू, यो अहिलेको सूचना अनुसार चाहिँ हामीले के बुझ्न सक्छौँ भने यो भाषा परीक्षाको मिति सार्वजनिक गर्ने विषयमा चाहिँ प्राविधिक समस्याको कारणले गर्दाखेरि यो चाहिँ केही समय पछाडि मात्रै प्रकाशित हुनेछ भनेर अग्रिम सूचना आएको छ। यहाँहरूले यो आधिकारिक सूचनालाई चाहिँ आधार मानेर केही दिन पछाडि अर्को सूचना आउनेछ भन्ने कुरामा चाहिँ विश्वस्त हुन म यहाँहरूलाई अनुरोध गर्दछु। साथै आगामी दिनमा नयाँ थप समाचारहरू यस सम्बन्धमा आयो भने आधिकारिक रूपमा र यहाँहरूलाई सत्य तथ्य सूचना दिने यस च्यानलमा म अर्को भिडियो अपलोड गर्नेछु। यो भिडियो यहाँहरूको लागि अहिलेलाई यति नै गर्छु। अर्को भिडियोको लागि चाहिँ यहाँहरूले अर्को भिडियो प्राप्त गर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र नोटिफिकेसन बेल अन गरिराख्नु होला, ताकि तपाईलाई मैले अपलोड गर्ने भिडियो तुरुन्तै तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।